नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज मैले पिनट बटरको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले बजार जस्तै पिनट बटर चाहिँ घरैमै बनाउन सकिन्छ। मैले पिनट चाहिँ लिइसकेको छु आधी केजी। त्यसपछि हनी पनि लिएको छु, सानो बटुकोले एक बटुको लिएको छु। अब हजुरहरुले पनि घरैमा यसरी बनाउन सक्नुहुन्छ। मैले प्यान बसाइसकेँ। प्यानमा मैले पिनट राख्दै छु भुट्नको लागि। अब हामीले चाहिँ सुरुमा चाहिँ ग्यास हाई बनाएर तताउनु पर्छ, पछि चाहिँ हामीले ग्यास मिडियम बनाएर भुट्नु पर्छ। मजाले भुट्दा भुट्दा बोक्रा चाहिँ छुटिनु पर्छ। हामीले बोक्रा छुटिने गरेर भुट्नु पर्छ। ल हेर्नुस् त बोक्राहरू छुटिन थालिसक्यो। मैले एउटा प्लेटमा खनाइसकेँ। अब सेलाउनलाई राख्नुपर्छ एकैछिन। हामीले एकैचोटि धेरै बनाउनु हुँदैन। धेरै बनाउँदा चाहिँ पिस्नलाई गाह्रो हुन्छ मिक्सीमा। अब चाहिँ हामीले बोक्रालाई सेलाइसकेको छ। अब चाहिँ हातले मिचेर म बोक्रा निकाल्दैछु। मजाले निस्कन्छ यसरी सेलाएपछि चाहिँ बोक्रा। अब एउटा सानो तौलियामा राखेर मैले बोक्रा निकाल्दैछु माडेर। यसरी पिनट बटर चाहिँ हामीले ठुलो मान्छे, सानो मान्छे, बच्चाहरू सबैले खाँदा असाध्यै राम्रो हुन्छ। प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। ल हेर्नुस् त निस्किसक्यो सबै बोक्रा। अब हामीले एउटा छान्नीमा राखेर छान्नुपर्छ। यसरी छान्दाखेरि चाहिँ बोक्रा एकै ठाउँ झर्छ। हामीले निफन्दा चाहिँ सबैतिर बोक्रा छरिन्छ। त्यसकारणले गर्दा यसो गर्दाखेरि चाहिँ बोक्रा छरिँदैन। मैले एउटा बाउलमा राख्दैछु। अब सबै मैले बोक्रा छानिसकेको छु। अब हामीले अघि छानेको बोक्रा झिकेको पिनट चाहिँ हामीले मिक्सी जारमा राख्नुपर्छ। अब हामीले पिस्नुपर्छ। हामीले पिस्दाखेरि चाहिँ एकैचोटि मिक्सरलाई चलाइरहनु हुँदैन। मसलाहरू त्यस्तो गरेर पिस्नु हुँदैन। पिस्दै गर्नुपर्छ। मिक्सी जार तात्यो भने चाहिँ हामीले फेरि सेलाउनलाई राख्नुपर्छ। अब फेरि एकपल्ट चलाउनु पर्छ मजाले। ल हेर्नुस् त सुरुमा चाहिँ अब खस्रै छ, यसरी पिस्नुपर्छ। सबै चलाउनु पर्छ। अब फेरि हामीले चाहिँ पिस्नुपर्छ। एकैचोटि पिसिरहनु हुँदैन। मिक्सी तात्यो भने चाहिँ रोकेर पिस्नुपर्छ। धेरै तात्यो भने फ्रिजमा राख्दै मिक्सीलाई फ्रिजमा राखेर एकछिन सेलाउनु दिएर पिस्नुपर्छ। धेरै सामग्री पनि चाहिँदैन। हामीले थोरै सामग्रीबाटै बन्छ पिनट बटर। ल हेर्नुस् त बदामले तेल छाडिसकेको छ। पिस्दा पिस्दा रोक्दै पिस्नुपर्छ। ल मैले चाहिँ हनी राख्दैछु थोरै। हजुरहरूलाई मन पर्दैन भने चाहिँ नराख्दा पनि हुन्छ। पिनटको मात्रै बनाउँदा पनि हुन्छ। फेरि मजाले पिस्नुपर्छ। बच्चा ठुलो मान्छे सबैले खाँदा हुन्छ। यो चाहिँ प्रोटिन प्रशस्त मात्रामा पाइन्छ पिनटमा। ल हेर्नुहोस् त तेल मजाले छाडिसकेको छ। ल हाम्रो पिनट पनि तयार हुन लागिसक्यो। हामीले पिनट चाहिँ अब रोटी, ब्रेड जेसँग खाँदा पनि हुन्छ।
बच्चाहरूलाई चाहिँ अब ब्रेडसँग असाध्यै मनपर्छ। बजारमा किनेको भन्दा घरमा बनाएको हेल्दी हुन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।